नमस्कार, यहाँ सबैलाई स्वागत छ आजको यो नयाँ सेसनमा। आज हामीले शिक्षक सेवा आयोग आधारभूत तहको चाहिँ खण्ड घ अन्तर्गत शिक्षा नियमावली 2059 मा गरिएका केही व्यवस्थाहरूमाथि छलफल गर्नेछौँ। र आयोगको तयारी गरेर बसिरहनुभएका सबै साथीहरूलाई मेरो आग्रह के छ भने यो शिक्षा ऐन, संविधानको मौलिक हक र राज्यका निर्देशक सिद्धान्त, शिक्षा नियमावली, त्यसपछि शिक्षक सेवा आयोग नियमावली र स्थानीय सरकार सञ्चालन ऐनको शिक्षा सम्बन्धी जति भाग पढ्नु भनेको छ हाम्रो पाठ्यक्रमले, यो चिजहरूको ओरिजिनल डकुमेन्ट पढ्नु होला। संविधानको ओरिजिनल बुक सफ्ट कपी पनि पाइन्छ, मोबाइल र कम्प्युटरमा पढ्दा पनि भयो। त्यसपछि शिक्षा ऐन, शिक्षा नियमावली यसरी सरसर्ती एकचोटि पढ्नुभयो भने तपाईँहरूको तयारी धेरै नै राम्रो हुन्छ। ल, ढिला नगरिकन आजको छलफलमा प्रवेश गरौँ। शिक्षा नियमावली 2059। हजुरहरूलाई थाहा भए जस्तै संविधान बन्छ, संविधानले दिएको अधिकार प्रयोग गरेर संविधानलाई कार्यान्वयन गर्नको लागि विभिन्न ऐनहरू बनाइन्छ र ऐन पनि फेरि त्यो अलिकति एब्स्ट्र्याक्ट कानुनी भाषा नै हुन्छ। त्यसलाई प्रयोग गर्नको लागि, व्यावहारिकतामा उतार्नको लागि नियमहरूको सङ्गालो बनाइन्छ, त्यसलाई नियमावली भनिन्छ। एउटा संविधान, ऐन, नियम अथवा त्यो निर्देशिका, गठन आदेश हुँदै जान्छ। तर यसको अर्थ यो होइन कि ऐन नबनिकन सिधै चाहिँ नियमावली बन्छ कि बन्दैन। बन्छ। जस्तै हेर्नु भने प्रतिनिधि सभा नियमावली छ तर प्रतिनिधि सभा ऐन छैन। सामान्यतया संविधान, ऐन, नियम बन्ने हो। कहिलेकाहीँ सिधै संविधानको अधिकार प्रयोग गरेर नियमावली पनि बनाउन सकिन्छ। ल, त्यस्तै गरी शिक्षा नियमावली पनि शिक्षा नियमावली पनि शिक्षा ऐन 2028 को दफा 19 को अधिकार प्रयोग गरेर निर्माण गरिएको। शिक्षा ऐन 2028 को दफा 19 को अधिकार प्रयोग गरेर शिक्षा नियमावली बनाइएको छ। त्यहाँ के लेखेको छ भने नेपाल सरकारले यस ऐनको कार्यान्वयनको लागि यस ऐनको अधीनमा रही नियम बनाउन सक्नेछ। भनेपछि त्यही अधिकार प्रयोग गरेर नियमावली बन्यो। अब यहाँ यसका केही चाहिँ सरस्वती यसको एकदम बृहत रूपमा हेरौँ। शिक्षा नियमावलीमा जम्मी 195 नियमहरू छन्। 195 वटा नियम छन्, 33 परिच्छेद छन्। शिक्षा नियमावलीमा जम्मी 33 परिच्छेदहरू छन्, 23 वटा अनुसूचीहरू छन्। शिक्षा नियमावलीमा 23 वटा अनुसूचीहरू छन्। त्यसपछि राजपत्रमा प्रकाशित अथवा प्रकाशित भएको मिति सुन्न सक्छ 59/2/16 मा यो राजपत्रमा प्रकाशित भएको थियो। र शिक्षा नियमावली अहिलेसम्म 8 पटक संशोधन भएको छ। शिक्षा ऐन 9 पटक संशोधन भएको छ, शिक्षा नियमावली 8 पटक संशोधन भएको छ। पहिलो 2060-324 मा शिक्षा ऐन चाहिँ 28 सालमा बन्यो, 33 सालमा बल्ल पहिलो संशोधन भएको थियो। तर नियमावली चाहिँ 59 सालमा बन्यो र 60 साल असार 24 गते यसको पहिलो संशोधन भयो। र 8औं संशोधन चाहिँ 2071 साल 1 महिना 29 गते 71 साल 1 महिना 29 गते यसको 8औं संशोधन भएको थियो। यो कुरा मैले अघि पनि उल्लेख गरिसकेँ। शिक्षा ऐन 2028 को दफा 19 को अधिकार प्रयोग गरेर शिक्षा नियमावली निर्माण गरिएको छ है। नियम 10 मा गरिएको चाहिँ धरौटी सम्बन्धी व्यवस्था यस्तो छ। नियम 10 मा शिक्षा नियमावलीको नियम 10 मा धरौटी सम्बन्धी व्यवस्था गरिएको छ। कुनै स्कुल, धरौटी भनेको के छ भने कुनै स्कुल सञ्चालन गर्नु पर्यो, नयाँ स्कुल खोल्नु पर्यो भने निश्चित रकम विद्यालयको सुरक्षाको लागि भनेर चाहिँ राख्नुपर्छ। त्यसलाई हामी धरौटी रकम भन्छौँ। प्राविधिक सञ्चालन गर्नु पर्यो भने संस्थागत रूपले सञ्चालन गर्दा 50,000, सामुदायिक रूपमा सञ्चालन गर्नु पर्यो भने यसको धरौटी लाग्दैन। निमावि सञ्चालन गर्नु पर्यो भने 1,50,000 रुपियाँ, 1.5 लाख, सामुदायिक रूपमा लाग्दैन। मावि सञ्चालनको लागि
अनुमति माग गर्नु पर्यो भने 2 लाख रुपियाँ संस्थागत हो भने, सामुदायिक हो भने 1 लाख रुपियाँ, यसरी धरौटीको व्यवस्था गरिएको छ। यो भिडियोलाई पज गरेर तपाईँ लिन पनि सक्नुहुन्छ, तपाईँ शिक्षा नियमावलीबाट सिधै लिनुभयो पनि हुन्छ। तर शैक्षिक गुठी स्थापना गरेर विद्यालय सञ्चालन गर्दा धरौटी रकम लाग्दैन, आवश्यक पर्दैन। त्यसपछि कुनै विद्यालयले कक्षा थप गर्न चाह्यो है, कुनै विद्यालयले कक्षा थप गर्न चाह्यो भने त्यति बेला शैक्षिक सत्र सुरु हुनुभन्दा 2 महिना अगाडि जिल्ला शिक्षा अधिकारी समक्ष निवेदन दिने है। शैक्षिक सत्र सुरु हुनुभन्दा 2 महिना अगाडि जिल्ला शिक्षा अधिकारी समक्ष निवेदन दिने र जिल्ला शिक्षा अधिकारीले कक्षा थप गर्न आवश्यक छ वा छैन भन्ने जाँच गरी 1 वर्षमा 1 कक्षा थप गर्ने अनुमति दिन सक्ने। भनेको मतलब एकै वर्षमा 2टा क्लास थप्न, जस्तै 5 सम्म पढायो भने स्कुल छ, विद्यार्थी धेरै भएछन् भनेर एक्ज्याक्ट 7 पुर्याउनु पाइएन। 1 वर्ष 6, अर्को वर्ष 7, अर्को वर्ष 8, यसरी लानु पर्यो कक्षा थप सम्बन्धी र धरौटी सम्बन्धी। त्यस्तै अर्को व्यवस्था छ, हामीले शिक्षा ऐन पढ्दाखेरि यो विषयमा छलफल गऱ्यौँ। व्यवस्थापन समिति गठन गर्दाखेरि त्यहाँ चाहिँ चन्दादाताहरू मध्येबाट केही सदस्यहरू चाहिँ मनोनित गर्ने भन्ने थियो। चन्दादाता मध्येबाट, तिनीहरू अभिभावक नभए पनि सिलेक्सन। त्यो चन्दादाता भनेको कस्तो रहेछ भनेपछि 50,000 भन्दा बढी चन्दा दिएको व्यक्तिबाट हुनुपर्दो रहेछ। शिक्षा नियमावलीमा यो कुरा उल्लेख छ। र व्यवस्थापन समितिको बैठक कम्तीमा पनि 2 महिना, गठन कसरी गर्ने भन्ने कुरा ऐनमा व्यवस्था छ। बैठक 2 महिनामा कम्तीमा 1 पटक बस्नुपर्छ भनेर चाहिँ नियमावलीले निर्धारित गरिदिएको छ। विद्यालय व्यवस्थापन समितिको बैठक कम्तीमा पनि 2 महिनामा 1 पटक बस्नुपर्छ। त्यस्तै गरी नियम 32 मा अब यहाँ केही नियमहरू छन्। नियम 32 म यसलाई लेख्दा धेरै टाइम लाग्छ, सरसर्ती सुनौँ। त्यो ऐनमा नियमावलीमा भेट्नुहुन्छ। नियम 32 मा राष्ट्रिय पाठ्यक्रम विकास तथा मूल्याङ्कन परिषद भन्ने एउटा समितिको व्यवस्था छ। राष्ट्रिय पाठ्यक्रम विकास तथा मूल्याङ्कन परिषद, यसको पदावधि 4 वर्षको हुन्छ र 17 सदस्य हुन्छ। यसको अध्यक्ष शिक्षा मन्त्री वा शिक्षा राज्य मन्त्री हुन्छन्। मन्त्रालयको सचिव पनि सदस्य हुन्छ, शिक्षा मन्त्रालयको सचिव पनि सदस्य हुन्छ र पाठ्यक्रम विकास केन्द्रको कार्यकारी निर्देशक चाहिँ सदस्य सचिव हुन्छ। मैले के भने राष्ट्रिय पाठ्यक्रम विकास तथा मूल्याङ्कन परिषद है, यसको केही जानकारीहरू राख्नुपर्छ। सबै 17 सदस्यहरू सम्झेर साथै छैन, धेरैवटा समितिको विषयमा एक कुरा छ यहाँ। राष्ट्रिय पाठ्यक्रम विकास तथा मूल्याङ्कन परिषद 17 सदस्य हुन्छ। यसको पदावधि 4 वर्षको हुन्छ। अध्यक्ष शिक्षा मन्त्री वा शिक्षा राज्य मन्त्री हुन्छ। मन्त्रालयको सचिव पनि यो समितिको, यो परिषदको चाहिँ सदस्य हुन्छ र राष्ट्रिय पाठ्यक्रम विकास केन्द्रको कार्यकारी निर्देशक चाहिँ सदस्य सचिव हुन्छ। यो नियम 32 मा यो व्यवस्था छ। त्यस्तै नियम 38 मा एउटा समितिको व्यवस्था छ। त्यो के भने समकक्षता निर्धारण समिति भनेको स्पेसल्ली विदेशबाट पढेर आएको विद्यार्थीलाई कुन चाहिँ तहको मान्यता दिने त यहाँ वा कुन कोर्स अगाडि पढ्नको लागि अनुमति दिन सकिने भन्ने विषयमा निर्धारण गर्नको लागि समकक्षता निर्धारण समिति छ एउटा। शिक्षा मन्त्रालयको सहसचिव, त्यो सहसचिव कस्तो भने उच्च शिक्षा तथा शैक्षिक व्यवस्थापन महाशाखा, उच्च शिक्षा तथा शैक्षिक व्यवस्थापन महाशाखा हेर्ने शिक्षा मन्त्रालयको सहसचिव चाहिँ समकक्षता निर्धारण समितिको अध्यक्ष हुन्छ। भनेपछि सहसचिवको संयोजकत्वमा चाहिँ समिति हुन्छ। र परीक्षा नियन्त्रक चाहिँ यो यानिबीको प्रतिनिधि हो। परीक्षा नियन्त्रक चाहिँ सदस्य हुने व्यवस्था छ। त्रिवीको प्रतिनिधि, त्रिभुवन विश्वविद्यालयको, किनभने अब त्यो चाहियो नि त, उहाँबाट युनिभर्सिटी पढेर आएको छ भने त्यो युनिभर्सिटीको प्रतिनिधि चाहियो। त्रिवीको प्रतिनिधि पनि सदस्य हुन्छ। अब यो एचएससिबीको प्रतिनिधि भनेको छ। अब एचएससिबी नरहे पनि त्यति बेला यो ऐन अब नियमावली संशोधन हुनुपर्ने छ।
एचएसइबीको प्रतिनिधि पनि सदस्य रहने व्यवस्था छ र पाठ्यक्रम विकास केन्द्रको महानिर्देशक चाहिँ यसको सदस्य सचिव हुन्छ। पाठ्यक्रम विकास केन्द्रको महानिर्देशक चाहिँ समकक्षता निर्धारण समितिको सदस्य सचिव हुन्छ। अब यहाँ कुरो के छ भने अब यसको चाहिँ पदावधि कति वर्षको भन्ने छैन। यो समिति चाहिँ यति नै हो, यो 5 सदस्य नै हो। किन पदावधि छैन? यहाँ सबै पदेन मात्रै छन्। त्यही भएर अब यिनीहरू रहँदासम्म रहन्छ। सहसचिव त्यो उच्च शिक्षा हेर्ने सहसचिव फेरिनु भयो भने अध्यक्ष फेरिन्छ। त्यस्तै नियम 39 मा प्राथमिक शिक्षा सिकाइ उपलब्धि परीक्षण हैन, यो नियम 39 मा प्राथमिकको छ, 40 मा फेरि आधारभूतको निमाविको छ। प्राथमिक शिक्षा भनेको कक्षा 3 र कक्षा 5 को सिकाइ उपलब्धि राष्ट्रिय रूपमा मापन गर्नको लागि एउटा समिति बन्छ। त्यो समिति राष्ट्रिय रूपमा भन्दा पनि स्रोत केन्द्र स्तरीय भन्छ। स्रोत केन्द्र रहेको स्कुलको प्रभाव चाहिँ अध्यक्ष हुन्छ। प्राथमिक शिक्षा सिकाइ उपलब्धि परीक्षणमा चाहिँ स्रोत केन्द्र रहेको विद्यालयको प्रभाव चाहिँ अध्यक्ष हुन्छ। स्रोत केन्द्र अन्तर्गतका शिक्षक मध्ये विद्यालय निरीक्षकले मनोनित गरेको 1 महिला सहित 3 जना सदस्यहरू हुन्छन्। है, यो प्राथमिक शिक्षाको सिकाइ उपलब्धि मापन समितिमा स्रोत केन्द्र रहेको विद्यालयको प्रभाव चाहिँ अध्यक्ष हुने भयो। स्रोत केन्द्रभरिका शिक्षकहरू मध्येबाट 1 महिला सहित 3 जना कसले मनोनित गर्ने? विद्यालय निरीक्षकले मनोनित गर्ने। त्यो क्षेत्रको विद्यालय निरीक्षकले तिनीहरू सदस्य हुन्छन्। स्रोत व्यक्ति चाहिँ सदस्य सचिव हुन्छ। त्यसरी यो 5 सदस्य हुन्छ र यो समितिको पदावधि 3 वर्षको हुन्छ। यो नियम 39 को व्यवस्था मैले कुरा गरेँ। त्यस्तै अब नियम 40 मा प्राथमिक शिक्षाको चाहिँ मूल्याङ्कन। नियम 40 मा फेरि निम्न माध्यमिक शिक्षाको चाहिँ उपलब्धि परीक्षण भनौँ न, परीक्षा परिचालन र नियन्त्रण भनेको छ। निमावि उत्तीर्ण, परीक्षा परिचालन र नियन्त्रण, यो चाहिँ जिल्ला स्तरमा हुन्छ। फेरि यसको अध्यक्ष चाहिँ जिल्ला शिक्षा अधिकारी हुन्छ। जिसिए चाहिँ अध्यक्ष हुन्छ। निमावि र माविका शिक्षक मध्ये 1 महिला सहित जिल्ला शिक्षा अधिकारीले छनौट गरेको 3 जना चाहिँ फेरि सदस्य हुन्छन् र जिल्ला शिक्षा अधिकारीको परीक्षा शाखा हेर्ने अधिकृत चाहिँ सदस्य सचिव हुन्छ। है, यो पनि 5 सदस्य नै भयो। गठन प्रक्रिया उस्तै छ। प्राथमिकको लागि चाहिँ स्रोत केन्द्र रहेको विद्यालयको अध्यक्ष हुन्छ। विद्यालय निरीक्षकले मनोनित गरेका त्यो स्रोत केन्द्रभरिका टिचरहरू मध्येबाट 1 महिला सहित, कम्तीमा 1 महिला सहित चाहिँ विद्यालय निरीक्षकले मनोनित गरेका 3 सदस्य हुने भए। स्रोत व्यक्ति चाहिँ सदस्य सचिव हुने भए। अनि निम्न माध्यमिक तहको परीक्षा सञ्चालन र नियन्त्रण समितिमा फेरि जिसिए अध्यक्ष हुने भए। जिल्लाभरिका मावि र निमावि टिचरहरू मध्येबाट जिसिएले चाहिँ छनौट गरेका 1 महिला सहित 3 जना सदस्यहरू हुने भए र जिल्ला शिक्षा कार्यालयको परीक्षा शाखा हेर्ने अधिकृत चाहिँ सदस्य सचिव हुनुहुने भयो। यस्तो किसिमको व्यवस्था छ। त्यस्तै गरी फेरि तपाईले त्योभन्दा नेक्स्ट नियममा हेर्नुभयो भने मावि उत्तीर्ण परीक्षा समिति, राष्ट्रिय परीक्षा बोर्ड भन्दा थोरै फरक छ। मावि उत्तीर्ण परीक्षा समिति भन्ने छ। फेरि त्यो निमाविको परीक्षा सञ्चालन गर्ने जो जिल्ला स्तरमा बनेको समिति छ त्यसको पदावधि 3 वर्ष हुन्छ। है, प्राथमिकको 2 वर्ष हुन्छ, निमाविको 3 वर्ष हुन्छ र मावि उत्तीर्ण छ यसको पनि पदावधि 3 वर्ष हुन्छ। यिनीहरू 9 सदस्य हुन्छन्। मन्त्रालयको सचिव, शिक्षा मन्त्रालयको सचिवको चाहिँ नेतृत्वमा गठन हुन्छ। शिक्षा मन्त्रालयको सचिव चाहिँ अध्यक्ष हुन्छ र परीक्षा नियन्त्रण कार्यालयको परीक्षा नियन्त्रक चाहिँ सदस्य सचिव हुन्छ। है, हामीले बुझ्नुपर्ने कुरा छ। त्यस्तै गरी नियम 53 मा अनौपचारिक शिक्षा परिषद भन्छ। अनौपचारिक शिक्षा परिषद यो जम्मा 19 सदस्य हुन्छ। यो टिप्नु होला भिडियो पज गरेर। यस्तै सोधिन्छ अनौपचारिक शिक्षा समिति कति सदस्य छ, पाइनेको पदावधि कति वर्षको हुन्छ, यस्तै सोधिरहेको हुन्छ। अनौपचारिक शिक्षा परिषद 19 सदस्य हुन्छ। यिनीहरूको पदावधि 3 वर्षको हुन्छ। शिक्षा मन्त्री वा शिक्षा राज्य मन्त्रीको अध्यक्ष हुन्छ। राष्ट्रिय योजना आयोग अन्तर्गत शिक्षा हेर्ने सदस्य चाहिँ यो अनौपचारिक शिक्षा परिषदको पनि सदस्य हुन्छ।
अब यहाँ हेर्छ यसको चाहिँ सदस्यहरू 19 सदस्य छन्। मैले सबै त लेखा छैन, तर यसको अलिक सजिलो छ। यो शिक्षा मन्त्रालयको सचिव, स्वास्थ्य मन्त्रालयको सचिव, स्थानीय विकास मन्त्रालयको सचिव, अर्थ मन्त्रालयको सचिव, कृषि तथा सहकारी मन्त्रालयको सचिव, महिला तथा बालबालिका मन्त्रालयको सचिव, यी सबै सचिवहरू चाहिँ 6वटा मन्त्रालयका सचिव चाहिँ अनौपचारिक शिक्षा परिषदका सदस्य हुन्छन्। 6वटा मन्त्रालय कुन कुन मन्त्रालय? शिक्षा, स्वास्थ्य, कृषि, अर्थ, स्थानीय विकास र महिला तथा बालबालिका, 6वटा मन्त्रालयका सचिव चाहिँ यो अनौपचारिक शिक्षा परिषदका सदस्य रहन्छन्। अनौपचारिक शिक्षा निर्देशक, अनौपचारिक शिक्षा केन्द्रको निर्देशक, ठिकै हो, अनौपचारिक शिक्षा केन्द्रको निर्देशक चाहिँ सदस्य सचिव रहन्छ है। जस मैले 19 सबैको चाहिँ भनेको छैन, मैले तपाईँहरूलाई केही कुराहरू भने। त्यस्तै केही समितिहरूको मैले छोटकरीमा सदस्य सङ्ख्या मात्रै लिएको छु। जिल्ला अनौपचारिक शिक्षा समिति, यो अनौपचारिक शिक्षा परिषद चाहिँ केन्द्रमा भयो, जिल्लामा पनि यसको सङ्गठन हुन्छ। जिल्ला अनौपचारिक शिक्षा समिति यो 10 सदस्य हुन्छ, यसको कार्यकाल 3 वर्ष हुन्छ। त्यस्तै दूर शिक्षा समिति यो 9 सदस्य हुन्छ, अनि यसको अध्यक्ष चाहिँ मन्त्रालयको सचिव हुन्छ। दूर शिक्षा समिति 9 सदस्य हुन्छ, 3 वर्ष कार्यकाल हुन्छ। शिक्षा मन्त्रालयको सचिवको अध्यक्षतामा यो गठन भएको हुन्छ। त्यस्तै नियम 61 मा विशेष शिक्षा परिषद, यसको अध्यक्ष मन्त्री हुनुहुन्छ, स्वयं शिक्षा मन्त्री। यो 12 सदस्य हुन्छ र यसको 3 वर्ष कार्यकाल हुन्छ। कसको? विशेष शिक्षा समितिको। विशेष शिक्षा भनेको चाहिँ यो अपाङ्ग भन्ने शब्द थियो, अपाङ्गलाई अहिले अब विकलाङ्ग वा फरक तरिकाले सबल भनिन्छ। तिनीहरूको जो हामी जस्तो नर्मल मान्छे नभएर भनौँ न थोरै अलिकति विशेष आवश्यकतायुक्त हुनुहुन्छ, उहाँहरूको शिक्षा सञ्चालनको लागि विशेष शिक्षा परिषद गठन भएको हुन्छ, जो मन्त्रीको अध्यक्षतामा हुन्छ। यो 12 सदस्य हुन्छ र 3 वर्ष यसको कार्यकाल हुन्छ। त्यसपछि तलतिर आउँछ शैक्षिक जनशक्ति विकास परिषद, यो शिक्षकहरूको क्षमता विकासको लागि मुख्यतया यो 16 सदस्य हुन्छ र 3 वर्ष यसको कार्यकाल हुन्छ। शिक्षा मन्त्री वा शिक्षा राज्य मन्त्री अध्यक्ष हुन्छ, शिक्षा मन्त्रालयको सचिव सदस्य हुन्छ, त्रिवीको शिक्षाको डिन यसको सदस्य हुन्छ। यसरी यो चाहिँ 16 सदस्य हुन्छ। अब त्योभन्दा अलिकति तल नियम 77 मा शिक्षक र विद्यार्थी अनुपातको कुरा छ। भनेको कति विद्यार्थी बराबर 1 शिक्षक हुन्छ। उपत्यका र तराईमा 50 शिक्षक, पहाडमा 45 शिक्षक र हिमालमा 40 शिक्षक। यो सम्झिनु पऱ्यो। पहाड के अरे काठमाडौँ उपत्यका र तराईमा 50, पहाडमा 45, हिमालमा 40। अब एउटा यो शिक्षकहरूको पद सङ्ख्या र श्रेणी भनेको छ। त्योभन्दा अगाडि नियम 83 मा कक्षा चढाउने सम्बन्धी व्यवस्था छ। त्यो अनि नियमावली पढ्नु भने एउटा रमाइलो व्यवस्था छ त्यहाँ। यदि कुनै विद्यार्थी कुनै कक्षामा पढिरहेको छ र त्यहाँको चाहिँ उसले भनौँ न एकदमै टाढो छ, त्यो कक्षामा पढाउनै जरुरी छैन, धेरै कुराहरू चाहिँ जानिसकेको छ भने त्यो कक्षा शिक्षक लगायत त्यो कक्षामा पढाउने टिचरहरूको चाहिँ रायमा हेड सरले उसलाई कक्षा चढाउन सक्ने व्यवस्था छ एउटा कक्षा। तर निश्चितमा फेरि त्यो कक्षा चढाउन नपाइने पनि व्यवस्था छ। जस्तै 9 कक्षा चढाउन पाइँदैन, 6 कक्षा चढाउन पाइँदैन भनेको छ। कक्षा चढाउने व्यवस्था छ तपाईँको नियम चाहिँ 83 मा। अब यो शिक्षकहरूको पद सङ्ख्या र श्रेणी, शिक्षकहरूको पद सङ्ख्या र श्रेणीको विषयमा छोटो कुरा गरौँ। पद सङ्ख्या र श्रेणी नियम 89 मा यो भनेको शिक्षकहरूको हो। कस्तो भने अब तपाईँहरूलाई पनि पक्कै यो कुरा थाहा छ, जो टिचर चाहिँ शिक्षक सेवा आयोग पास गरेर सेवामा छिर्छ, जुन श्रेणीमा जुन तहमा छिरे पनि ऊ चाहिँ तृतीय श्रेणीकै टिचर हुन्छ। हामी बोलचाली गर्छौँ थर्ड क्लास टिचर भन्छौँ, त्यो थर्ड क्लास त्यसरी नबुझौँ। जोसुकै सेवामा छिर्दा पनि ऊ तृतीय श्रेणीकै टिचर हुन्छ। अब यो डाटाले के देखाउनु खोजेको भने कति जिल्लाभित्र हुन्छ, यो सामान्यतया यसको मापन जिल्लाभित्र गरिन्छ। जिल्लाभरिमै कतिजना थर्ड क्लास त्यस्तो श्रेणीको टिचरहरू हुँदा द्वितीय श्रेणीको कति टिचर हुन्छन् र प्रथम श्रेणीको कति टिचर हुन्छन् टोटलमा भन्ने देखाउँछ यसले। अब हेर्नुहोस् है सरसर्ती, यो सम्झिनुपर्छ तपाईँहरूले।
अब थुप्रो के फर्मुला रेसियो बनाउनु भएको छ साथीहरूले, तर सामान्यतया 2%, 18% र 80% हुन्छ यो। यसलाई 1 9 40 पनि भन्न सक्नुभयो। भनेको 100 मा 2% मात्रै फर्स्ट क्लास टिचर हुन्छ। 100 जना यदि टिचर छ जिल्लाभरि भने, मानव प्राविको 100 जना टिचरहरू हुनुहुन्छ भने 2 जना मात्रै फर्स्ट क्लास, हैन, 18 जना सेकेन्ड क्लास र 80 जना थर्ड क्लास हुन्छ। त्यही रेसियोमा छ यो। अब हेरौँ, 5 जना टिचर हुनुहुन्छ जम्मा जम्मी निश्चित भौगोलिक क्षेत्रभित्र। अब हुनसक्छ कि गाउँपालिका नगरपालिकाभित्र चाहिँ त्यहीको दरबन्दीको आधारमा बढुवा गर्ने चलन आउला, त्यो पनि हुनसक्छ। त्यो भयो भने हामीले 5 पनि कन्सिडर गर्नुपर्छ। जिल्लाभरि त 5 भन्ने खासै नहोला। 5 जना टिचर छ निश्चित भौगोलिक क्षेत्रभित्र टोटल भने 4 जना तृतीय श्रेणीको हुन्छ, 1 जना द्वितीय श्रेणीको हुन्छ। 5 जना तल हुँदासम्म कोही द्वितीय श्रेणीको टिचर हुँदैन। 30 जनामा 24 जना तृतीय श्रेणीको, 6 जना द्वितीय श्रेणीको, प्रथम श्रेणीको टिचर हुँदैन। फेरि यहाँ यो 5 बाट 30 कसरी आयो भन्नु होला। यो रेसियो सबै हेरेर चाहिँ 5 बाट यहाँ 10 गराउनु भयो भने 10 सम्म हुँदाखेरि यहाँ 8 यहाँ 2 हुन्छ। सेम रेसियोमा 20 गराउनु भयो भने 5 चौको 20 गराउनु भयो भने यहाँ 16 यहाँ 4 है हुँदैन। त्यस्तै त्यही रेसियो चाहिँ अब 5 बाट 30 गराएँ मैले, 5 छक्का 30, 4 छक्का 24, 1 छक्का 7। यहाँ पनि त्यही रेसियो छ, 5 9 45, 4 9 36, 1 9 9। तर 50 मा गएपछि 40 जना तेस्रो श्रेणीको टिचर हुन्छ, 9 जना द्वितीय श्रेणीको, दोस्रो श्रेणीको र 1 जना प्रथम श्रेणीको टिचर हुन्छ। 50 जना टिचर नभएसम्म कोही प्रथम श्रेणीको हुँदैन है। यहाँ हामी सम्झिनुपर्छ, शिक्षक सेवा आयोगमा थुप्रै पटक यस्तो क्वेसनहरू सोधिरहेको हुन्छ। कुनैमा 250 जना छ टिचरहरू, कतिजना प्रथम श्रेणीको हुन्छ, तपाईले यो लगाइदिनुहुन्छ। 250 को 2% भने कति भयो? 5 भयो क्या। 5 जना हुन्छ प्रथम श्रेणीको। यसरी तपाईले यो रेसियो सम्झिनुपर्छ। यसलाई नोट डाउन गर्नु होला, भिडियो पज गरेर वा नियमावलीबाट लिन सक्नुहुन्छ।